आज चाहिँ हाम्रो यो मेन ढोकाहरूको लागि पनि ढोकाहरू आइसकेको छ र ज्यालहरूको लागि जाली पल्ला र यता सिसाको यो पल्लाहरू सबै आइसकेको छ। यो बाथरुममा काम बाँकी नै थियो। यो बाथरुममा चाहिँ यहाँ सबै ठाउँ यो पाइपको काम हुँदैछ। यता यहाँ चाहिँ अघि सामानले राख्यो पाइपहरू। त्यो भाइको चाहिँ आँखामा यो इँटाको धुलो पसेको हुनाले मुख धुन गएको छन्। यहाँ चाहिँ यो सबै फिट भइसकेको छ तातो चिसोको लागि। यहाँ यो अस्ति बनाएको सबै कुरा भइसकेको छ, पाइपहरू सबै मिलाइसकेको छ। र यताको यो पाइपहरू पनि र यहाँको यो भ्लग यो बनाएको यो भ्लग हेर्नु भएको छैन भने माथि आइकनमा आएको छ, गएर हेर्न सक्नुहुन्छ। काम चाहिँ होस् एकदम धमाधम भइरहेछ। अब यो पनि प्लस्टर छिटै हुन्छ अब यहाँ 1-2 दिन भित्रैमा। फाइनली गाइज आज चाहिँ हाम्रो यो सानो यो स्टोर रुममा जाने भर्याङ चाहिँ यहाँ फिट हुँदैछ। र यता पछाडि चाहिँ यो लामो लामो बाँसहरू हिजो काटेर ल्याएर माइलो बाबुको घरबाट यहाँ चाहिँ यो प्लस्टरको काम पनि यहाँ सुरु भइसकेको छ। यता के छ मामा, ठिक छ होइन प्लस्टर गराइ? ए ल ल बनाउनुहोस्। आ त यो भित्र यो तलसम्म यता अगाडि सब सक्ने हो, बुझ्नुभयो कि न? यहाँ चाहिँ जोस् राम्रोसँग काम भइरहेछ। अनि यता यो दाइ यता हुनुहुन्छ, यता मसला बनाउने कार्य भइरहेछ। किन आउनु हुँदा यता? ए सिमेन्टको खोला होइन? त्यो 2-4 शब्द गइजाओस् न त यसमा। ए समात्छ भनेर दाइ? यो त बेसी गरी चोक्टो गएको छ त दाइ होइन? हजुर पलि प्लस्तर मात्रै आइजाला। अहिले चाहिँ म यहाँ ग्रिलमा आएको छु। यो फलामहरू चाहिँ नपुगेको हुनाले यो लिन आएको यहाँ ग्रिलमा। आज चाहिँ यो माथि वेल्डिङको कामहरू सबै सक्ने भनेर चाहिँ सामान सकेको थियो। अब दाइ चाहिँ माथि उता खल्न जानु रहेछ यहाँको। सो एकजनालाई मैले ल्याएर चाहिँ यो फलामहरू हामी
लान लाग्यो प्लम्बर लगाएर हामी फर्किन्छौँ घरसम्म। र यहाँ ब्रोदर चाहिँ त्यो गोलो पाइप नभएको हुनाले उता हार्डवेयरमा पाइप लिन जानुभएको छ, सो आउँदै हुनुहुन्छ होला। अहिले चाहिँ यहाँ हाम्रो घरको ग्रिल ठोक्दैछौँ हामीले। र यता चाहिँ हाम्रो भइसकेको छ, तर यहाँ काँटी मात्रै ठोक्न बाँकी छ, किनभने यो चाहिँ स्याम्पलको लागि यहाँ हो कि होइन फिटिङ कस्तो छ भनेर यो चेक गर्नलाई राखेको। काँटी ठोक्न बाँकी नै छ, यहाँदेखि यस्तो देखिएको छ। र यता पनि जियोसको लगाएको मात्रै छ, अब यसमा काँटी ठोक्न लास्टमा ठोक्ने रे सबै चेक जाँच गरेर यहाँ भित्रदेखि चाहिँ यस्तो देखाएको छ गाइस ग्रिल। र यता पनि भइसक्यो। र उही यो झ्याल र माथिको झ्यालमा चाहिँ बाँकी नै छ, यहाँ गर्दै हुनुहुन्छ। यता पनि यो सबै झ्यालहरू यता हालिसकेको छ। मम्मी कस्तो लाग्यो तपाईँलाई? एकदम राम्रो सुहाउने भएन होइन? सुहाउने भएन होइन मम्मी? एकदम सुहाउने। यहाँ चाहिँ अब ग्रिलको काम यो राख्नलाई चाहिँ काम सकिन लाग्यो, अब काँटीहरू ठोक्न बाँकी छ। यस राम्रो देखिएको छ, खुसी लाग्यो। आज चाहिँ हाम्रो यो मेन ढोकाहरूको लागि पनि ढोकाहरू आइसकेको छ, र झ्यालहरूको लागि जाली पल्ला र अनि यता सिसाको यो पल्लाहरू सबै आइसकेको छ। र उता चाहिँ हाम्रो काम पनि हुँदैछ। सबै सामानहरू यता छ। जाली पल्लाहरू राखेको छ यहाँ। यो चाहिँ सिसाको फ्रेम। यता चाहिँ अघि मैले सामानहरू गएर ल्याएको छु तलदेखि हार्डवेयरबाट।
फाइनली गाइज यतातिरको जाली झ्यालहरू र यताको यो जाली झ्यालहरू कम्प्लिट भइसक्यो र यहाँ यो मेन किचनको यो ढोका पनि भइसकेको छ। र यहाँ बाहिरदेखि चाहिँ यस्तो देखिया छ हाम्रो। र यता जालीहरू लागिसकेको छ, लगभग 90% काम सकिन लाग्यो।